विडम्बना के छ भने अहिले पनि 76% नेपालीहरूले आधारभूत स्वास्थ्य सेवा पाइरहेका छैन. आधारभूत स्वास्थ्य सेवा ती 76% नेपाली कहाँ कहाँ हुन्थ्यो ती सबै के अरे ग्रामीण भूमिमा बस्ने मान्छे. अहिले पनि हेर्नुहोस् त भनेपछि प्रत्येक वर्ष के अरे 24,000 के अरे बेसी 5 वर्ष मुनिका बालबालिकाको साधारण रोगको उपचार नपाएर मृत्यु भइरहेको छ. साधारण रोगको उपचार नपाएर मृत्यु भइरहेको छ र चाहिँ प्रत्येक 4 घन्टादेखि 6 घन्टामा एकजना गर्भवती आमाको प्रत्येक 4 घन्टा 6 घन्टामा चाहिँ के अरे उपचार नपाएर मृत्यु भइरहेको छ. यी सबै कहाँ हुन्छ भने ग्रामीण भएको हुन्छ, ग्रामीण भएको भइरहेको छ, जहाँ चाहिँ 80%भन्दा जनता बेसी नेपालीहरू बसोबास गर्छन् र हामी लडेको त्यही कारण त्यसको लागि स्वास्थ्य संस्था अथवा चाहिँ के अरे मेडिकल कलेजहरूको न्यायचित वितरण होस् र विद्यार्थीहरू योग्य विद्यार्थीहरूले आफूले इच्छाको विषय पढ्न पाउन् उनीहरूलाई पैसा चाहिँ बाधा हुनु भएन भनेर चाहिँ हामी लडिरहेका छौँ. तर के छ भनेदेखि यी चाहिँ मफियाहरू भए, नेताहरू भए, यी चाहिँ राजनीतिक दलहरू भए, यी चाहिँ प्रशासकहरू भए, यीहरू मिलेर एउटा सेवामूलक संस्थान अब के अरे स्वास्थ्य संस्थान हुनु मेडिकल कलेजहरू पनि सेवामूलक संस्थानहरू हो तर चरम चाहिँ मुनाफामूलक संस्थान बनाउन लागिरहेका छन्, पैसा कमाउन लागिरहेका छन्. त्यो के को विरुद्ध चाहिँ जनताहरूको चाहिँ स्वस्थ रहेर जिउनु पाउने जुन नसिक गरिरहेको छ त्यसको विरुद्ध आफ्नो भुँडी भन्नलाई यसो लागिरहेका छन्. र म एउटा सानो एक्जाम्पल के दिइदिन्छु भनेदेखि नि म यसपालि रोल्पा जाँदाखेरि म रोल्पा गएको थिएँ. रोल्पा जाँदाखेरि एकजना महिला रोल्पाको दुर्गम ठाउँबाट बच्चा पाउन नसकेर नि अनि उनलाई चाहिँ डोलीमा हालेर त्यसपछि के अरे बुटोलतिर लगिरहेको छ. अब 1-2 दिन कति लाग्यो त्यसरी जाँदाखेरि अनि बिच बाटामै के भयो भनेदेखि बिच बाटामै त्यो बच्चा के अरे मरेको बच्चा जन्मियो, नाल पनि साल नाल पनि निस्क्यो अनि उनीहरूले बिचार फर्काएर अब निस्किहाल्यो. अब भनौँ घर फर्काए आमा चाहिँ बाँचिन् तर के छ भनेदेखि नि उनको रक्तस्राव धेरै रक्तस्राव भएर उनको मृत्युको अवस्थामा पुगेको थियो. अनि उनलाई चाहिँ त्यो मैले जुन ठाउँमा चाहिँ के अरे यो शिविर के अरे स्वास्थ्य शिविर गरेका थिएँ प्राथमिक स्वास्थ्य केन्द्र के अरे सुली चौरमा त्यहाँ गएको थियो. म त हार्मोनिक विशेषज्ञ हुँ तैपनि अब के छ भनेदेखि अब त्यहाँ सबैले कोसिस गर्नुभयो अनि त्यसपछि मलाई बोलाउनु भयो. मैले पनि गरेर चाहिँ रक्तस्राव बन्द गर्ने कोसिस गरेँ र जो के अरे 1.5 घन्टाको उसमा चाहिँ बन्द गर्न सकियो. यदि त्यो नभएको के हुन्थ्यो उहाँ उनी मृत्यु हुन्थ्यो. भनिसकेपछि अब त्यहाँको मैले भनिहालेँ प्रत्येक 4 घन्टा 6 घन्टामा चाहिँ उनको त उनी त बाँचेन तर बच्चा त मऱ्यो तर उनी चाहिँ बाँचेन. तर प्रत्येक 4 घन्टादेखि 6 घन्टामा एक गर्भवती माया र मृत्यु हुन्छ उपचार नपाएर हुन्छ. त्यो परिस्थिति छ र यहाँ के अरे यिनै ठाउँमा आएका के अरे चाहिँ प्रतिनिधिहरू चाहिँ के छ भनेदेखि मफियाहरूसँग मिलेर उनीहरूले हामीले जुन के अरे लडिरहेका छौँ त्यो चाहिँ त उनीहरूले के अरे गर्नुपर्ने काम हो. हामीले जुन गरिरहेको छौँ उनीहरूले गर्नुपर्ने काम हो. हामीले के अरे चाहिँ बार आन्दोलन गर्छौँ त्यसपछि सम्झौता हुन्छ तर चाहिँ सम्झौताको उल्लङ्घन हुन्छ त्यसपछि बिथोलिन्छ. यो धोका हामीलाई होइन उनीहरूलाई चाहिँ के अरे चुनेर पठाउने ती ग्रामीण भेगका 80% बेसी ग्रामीण भेगका चाहिँ नर नारीहरूले बच्चा बच्चीहरूलाई धोका दिएको हो कि धोका दिएको हो. र त्यस कारणले के भन्छ भनेदेखि यो हामीले 3 करोड नेपालीहरूको चाहिँ स्वस्थ रहेर जीवन पाउने गुणस्तरीय स्वास्थ्य सेवा पाउने विद्यार्थीहरूले चाहिँ के अरे चाहिँ आफू के अरे विद्यार्थीहरूले पनि गुणस्तरीय र के अरे स्वास्थ्य सुलभ के अरे शिक्षा पाउने जुन अधिकार हो प्राप्तिलाई हामी लडिरहेका हौँ र त्यो पुरा हुनुपर्छ. यसरी पुरा हुनुपर्छ यही उसमा चाहिँ पुरा हुनुपर्छ र हामी गरेर छोड्छौँ गरेर छोड्छौँ के अरे नेतृत्व पक्ष यदि नेतृत्व र अर्को त्यो सँगसँगै के छ भनेदेखि नि सुशासन यही स्वास्थ्य र के अरे चाहिँ के अरे शिक्षा क्षेत्रको सुधारको लागि जुन हामी लडिरहेका छौँ यसलाई बितल्न खोज्ने के को लागि आफ्ना के अरे नातेदार आसेपासे चम्चाहरूको स्वार्थको लागि अख्तियार दुरुपयोग के अरे अनुसन्धान आयोगलाई चाहिँ गरेर दुरुपयोग गरिरहेका छन् आफ्नो स्वार्थको लागि जुन के अरे लोकमान सिंहले र चाहिँ राजनारायण पाठकलाई उनीहरूलाई नि महाभियोगको प्रक्रिया बढाउनु पर्ने हुन्छ. उसमा चाहिँ त्यो
र पहिला जुन हामीले उ गरेका थियौँ के अरे अरू जुन मैले अघि नै भने जिङ्गिङ त्यो प्रक्रिया देखेर यी सबै गर्नु भने ती साधारण कुरा नै अहिले पनि असम्भव पुरा भएको छैन ती विद्युत पुरा गराएर सक्छौँ र यदि के अरे सांसदहरू र चाहिँ सरकारका के अरे चाहिँ प्रतिनिधिहरू यदि तपाईँहरू चाहिँ अलिकति पनि के अरे जनताप्रति अलिकति पनि इमान्दारी छ र जिम्मेवार बोध गर्नुहुन्छ भनेदेखि तपाईँहरूले तुरन्त माग पुरा गर्नुपर्ने हुन्छ